नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। सुरुमा अहिलेसम्मका र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शेरबहादुर देउवा दोस्रो पटक नेपाली कांग्रेसको सभापतिमा निर्वाचित। देउवासँग 907 मतान्तरले शेखर कोइराला पराजय। सबै नेताहरूसँग हातेमालो गर्दै अघि बढ्ने देउवाको उद्देश्य रहेको गृहमन्त्री बालकृष्ण खाडको भनाई। आन्तरिक चुनावमा विजय जुलुस गर्न नपर्ने भनाई। आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्नि सापकोटालाई एमाले अध्यक्ष केपी ओलीको चेतावनी। परिणाम नराम्रो हुने स्पष्टोक्ति। आफ्नो जिम्मेवारीलाई निष्ठाले मानका साथ पूरा गर्ने सभामुख अग्नि सापकोटाको भनाई। संसदको प्रतिष्ठा र गौरवमाथि उठाउनु पर्नेमा जोड। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेद्वारा मन्त्री परिषद विस्तार। माओवादी केन्द्रबाट 3 मन्त्री तथा नेकपा एकीकृत समाजवादीबाट 2 मन्त्री र 1 राज्य मन्त्री थप। अस्ट्रेलियाबाट विद्यार्थी तथा भिजावाहक विदेशी नागरिकका लागि सीमा खुला। 20 महिनादेखि बन्द अन्तर्राष्ट्रिय सीमा खुला गरे पनि मापदण्डमा कडाई। र साफ अन्डर-19 महिला फुटबलको दोस्रो खेलमा आज नेपाल र श्रीलङ्का बीच खेल हुँदै पहिलो खेलमा बङ्गलादेशसँग बराबरी रोकिएको नेपाल पहिलो जितको खोजीमा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको सभापतिमा पुनः शेरबहादुर देउवा निर्वाचित हुनु भएको छ। मंगलबार भएको दोस्रो चरणको मतदानमा शेखर कोइरालालाई 907 मतान्तरले पराजित गर्दै देउवा दोस्रो कार्यकालका लागि सभापति चुनिनु भएको हो। दोस्रो चरणको मतदानमा 4623 मत खसेको थियो र सभापतिमा निर्वाचित हुन बहुमत अर्थात 2311 मत चाहिन्थ्यो, जसमा देउवाले 2733 मत प्राप्त गर्नुभयो भने निकटतम प्रतिद्वन्दी कोइरालाले 1855 मत पाउनु भएको छ। 35 मत भने बदल भएको निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। रहनुभयो डाक्टर शेखर प्रसाद कोइराला र शेरबहादुर देउवा र सो निर्वाचनमा 2078 मङ्सिर 28 गते भएको निर्वाचनमा डाक्टर शेखर प्रसाद कोइरालाले 1855 मत प्राप्त गर्नुभयो। त्यस्तै शेरबहादुर देउवाले 2733 मत प्राप्त गर्नुभयो। यसरी 2733 मत प्राप्त गरी शेरबहादुर देउवा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट सभापति पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछौं। यसअघि सोमबार भएको पहिलो चरणको मतदानमा सभापतिका 5 उम्मेद्वार मध्ये सबभन्दा धेरै मत देउवाले ल्याए पनि बहुमत नपुगेपछि मंगलबार पुनः मतदान भएको थियो। गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाडले सबै नेताहरूलाई हातेमालो गर्दै अघि बढ्ने देउवाको उद्देश्य रहेको बताएका छन्। मतगणना स्थल बस्ने सभागृहमा रहनुभएका नेता खाडले पार्टीको आन्तरिक चुनावमा जित भएकाले विजय जुलुस गरिरहनु नपर्ने बताए। उनले देउवाको जित सबैको जित भएको उल्लेख गर्दै साधारण मानिसले सर्वोच्च पदमा विजय हासिल गरेको बताए। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा एउटा सर्वसाधारण नेपालीको सन्तान हो र उहाँले आम नेपाली नागरिकको प्रतिनिधित्व गर्नुहुन्छ र नेपाली कांग्रेसको पनि एउटा संघर्षशील जुधारू र प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याएको व्यक्ति हुनुहुन्छ र यो विजय हामी सबैको साझा विजय हो। नेता खाडले अन्य पदहरूमा मतगणना हुन बाँकी नै रहेको उल्लेख गर्दै सबैको परिणाम आएपछि प्रमाणपत्र वितरण हुने र पार्टीले यात्रा सुरु गर्ने समेत बताउनु भयो।
यो अधिवेशनको निर्वाचनको क्रममा जिम्मेवारी नपाएको अवस्था छ। त्यसकारणले सभापतिमा विजयी पार्टी सभापति आदरणीय शेरबहादुर देउवाले ती सबै साथीहरूलाई पार्टीमा समेट्ने, उहाँहरूलाई पनि पार्टीको अभियानमा, पार्टीको साङ्गठनिक क्रियाकलापमा सहभागी गराउने र उहाँहरूलाई पनि पार्टीमा साथसाथै लिएर जाने प्रयत्न गर्नुहुनेछ र लानुहुनेछ। पार्टीका सबै नेताहरूलाई हातेमालो गर्दै अघि बढ्ने नेता खाँडको भनाइ थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मत परिणाम आएपछि शेरबहादुर देउवा पुनः सभापतिमा विजयी हुनुभएको छ। यस सम्बन्धी थप जानकारी दिन हाम्रा सहकर्मी बटुक राजगिरी हामीसँग प्रत्यक्ष जोडिसक्नु भएको छ। बटुकजी, हजुर खुशबु, के छ त्यहाँको माहौल? अहिले शेरबहादुर देउवा विजयी हुनुभएको छ, त्यहाँका नेता कार्यकर्ताको प्रतिक्रिया कस्तो छ त? शेरबहादुर देउवा पुनः दोहोरिनु भएको छ सभापतिमा। अब आगामी दिनहरूमा नेता कार्यकर्ताको के कस्तो अपेक्षा रहेको छ, के कस्ता प्रतिक्रिया दिएका छन् शेरबहादुर देउवा प्रति? राष्ट्रिय सभागृहमा भएको नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको छ। पहिलो चरणमा जुन आम पदाधिकारीहरू जो सभापतिका उम्मेदवार थिए, प्रतिनिधिहरूले चुनाव भोट गरिरहँदाखेरि प्रतिनिधिहरू पहिलो चरणमा जो सभापतिका आकांक्षीहरू पहिलो चरणमा चुनिन सकेनन् र दोस्रो चरणमा सभापति नेतृत्वको चयन भइरहँदाखेरि शेखर कोइराला र शेरबहादुर देउवाको कडा प्रतिस्पर्धा देखिएको थियो। तर ठूलो मतान्तरले शेरबहादुर देउवाले पुनः दोस्रो पटक सभापतिको कार्यभार सम्हाल्नु भएको छ। यो सँगै नेपाली कांग्रेसको लामो समयदेखि देखिएको यो जुन पुस्तान्तरण भनिरहँदाखेरि आएको नयाँ नेतृत्व भनिरहँदाखेरि त्यो भने पुरा हुन सकेको छैन। अघिल्लोचोटि 5 वर्ष कार्यकाल पुरा गरिसकेका शेरबहादुर देउवाले पुनः दोस्रोचोटि आफ्नो फेरि कार्यकाल लम्ब्याउन थप्न सफल हुनु भएको छ। यो सँगै अबको 5 वर्षको नेपाली कांग्रेसको म्यान्डेट शेरबहादुर देउवाको पोल्टामा गएको छ। 5 पटक प्रधानमन्त्री भइसकेको र दुईचोटि सभापतिको जुन नेतृत्व गर्ने मौका पाउनुभएका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसलाई अब कस्तो बाटोमा लानुहुन्छ त? के साँच्चै नेपाली कांग्रेसले भने जस्तै उत्साह, एकता र रूपान्तरण भने जस्तै के साँच्चै सफल होला त? नेपाली कांग्रेसको स्लोगन जसरी लेखिएको छ त्यही अनुसार नेपाली कांग्रेसलाई सभापति देउवाले लैजानु होला त भन्ने ठूलो प्रश्न उठेको छ। अब तपाईले भने जस्तै यहाँको कार्यकर्ताहरूको भनाइ के छ, यहाँको माहौल भनिरहँदाखेरि कार्यकर्ताहरू उत्साहका साथ देउवा निकटका नेताहरू, देउवा निकटका नभइकन प्रकाशमान सिंह लगायत विमलेन्द्र निधि जो उहाँहरू पक्षधरका नेताहरू पनि शेरबहादुर देउवालाई समर्थन गरिसकेपछि यहाँ उपस्थित भएका ती कार्यकर्ताहरूले भनेअनुसार अब नेपाली कांग्रेसले नयाँ काँजुली फेर्नेछ र आगामी चुनावमा नेपाली कांग्रेसको 2/3 बहुमत ल्याएर फेरि सरकारको नेतृत्व गर्ने सफल ठूलो जिम्मेवारी नवनियुक्त सभापति देउवाको हातमा पुगेको छ। यो उहाँहरूले पुरा गर्नुहुन्छ भन्ने आम यहाँ नेता कार्यकर्ताहरूको भनाइ हामी प्रष्ट रूपमा सुन्न सकिन्थ्यो। खुशबु, बटुकजी, जसरी तपाईँ अहिले महाधिवेशन स्थलमा हुनुहुन्छ त्यहाँ उपस्थित हुनुभएका नेता तथा कार्यकर्तामा विजय उल्लास कस्तो छ? यद्यपि नेपाली कांग्रेसमा चाहिँ नयाँ अनुहार आउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनिरहँदाखेरि दोस्रो पटक उही सभापति दोहोरिनु भएको छ। यसमा नेता तथा कार्यकर्ताहरू आफै सन्तुष्ट छन् त? अब कसरी नेपाली कांग्रेसको नेतृत्वमा नयाँ काँचुली आउला भन्ने अपेक्षा उनीहरूले कसरी गरेका छन्? यस विषयमा के प्रतिक्रिया लिनु भएको छ?
पक्कै पनि यो 14औं महाधिवेशन जो पटक पटक मिति सर्दै र लम्बिँदै तोक्दै सर्दै आएको यो 14औं महाधिवेशन जसरी पहिलेदेखि नै अबको नेतृत्व युवा पुस्तामा जानुपर्छ, अबको काङ्ग्रेसको नेतृत्व युवा पुस्ताले गर्नुपर्छ भन्ने जुन एउटा माहौल थियो, त्यो माहौलले पनि तल्लो स्तरबाट जुन पालिका प्रदेशदेखि हुँदै केन्द्रसम्म आइपुग्दाखेरि समग्रमा युवा पुस्ताहरूको युवा पङ्क्तिहरूको ठुलो जमर्को देखिन्थ्यो। तर केन्द्रीय नेतृत्व भने जो सभापतिको नेतृत्व भने नयाँ पुस्तामा आउनुपर्छ भन्ने पनि आवाजहरू धेरै उठिरहेका थिए। तर विडम्बना भन्नुपर्छ या नेपाली काङ्ग्रेसको जुन सोचे अनुसार जति सोचेका थिए युवा पुस्ताहरूले सोचेका थिए त्यो भने परिवर्तन हुन सकेन। सभापति देउवा जो एकपटक कार्यकाल सम्पन्न गरिसकेपछि अब अर्कोचोटिको कार्यकाल भने नयाँ पुस्तामा आउनुपर्छ भन्ने युवा पुस्ता नेताहरूको हामीले भनाइ सुन्न र बुझ्न पाउँथ्यौँ। तर जुन प्रकाशमान सिंह विमलेन्द्र निधि पहिल्यैदेखि नै शेरबहादुर इतरपक्ष भएर अबको नेतृत्व परिवर्तन हुनुपर्छ भनेर उहाँहरूले पनि भनिरहँदाखेरि उहाँहरू अन्तिम घडीमा आएर सभापति देउवालाई नै समर्थन गर्न पुगिसकेपछि डाक्टर शेखर कोइराला एक्लिनु भएको थियो। यो सँगै बहुमतको हिसाबले भन्ने हो भने पहिलो चरणको जुन चुनाव भयो, जुन मतदान भयो, त्यसमा सभापति देउवाले लगभग 80 मत प्राप्त गर्न नसकेको खण्डमा दोस्रो पटक चुनावमा होमिन पुगेको थियो। दोस्रो चरणको चुनावमा होमिन पुगिरहँदाखेरि प्रकाशमान सिंह विमलेन्द्र निधिले पनि शेखर कोइरालालाई समर्थन गर्नुको साटो शेरबहादुर देउवालाई समर्थन गरिरहँदाखेरि शेरबहादुर देउवा झन्डै 800 भन्दा बढी मत बढी ल्याएर उहाँ दोस्रो चोटिको सभापति कुर्सीमा पुग्नु भएको छ। यसले पनि पुरानै पुस्तालाई हाबी भएको, पुरानै पुस्तालाई बढी समर्थन भएको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। यसले गर्दा पनि अब काङ्ग्रेसभित्रको जुन गुट उपगुट अब भनिरहँदाखेरि अब यो जुन चुनावी माहौल पक्कै पनि चुनावी माहौलमा प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा त त्यो स्वाभाविकै हो। तर अब देउवालाई जसरी पहिला काम गर्न असजिलो भएको थियो पार्टीभित्र, तर अहिलेको यो पछिल्लो हामीले जुन देखिरहँदाखेरि उहाँको समर्थनमा प्रकाशमान विमलेन्द्र निधि स्वयं उहाँ देउवालाई समर्थन गरिरहँदाखेरि भने अबको दिनमा उहाँहरू एकजुट भएर पार्टीलाई एक भएर लैजाने हामीले सङ्केत पाएका छौँ। अब शेखर कोइरालाले कसरी पार्टीभित्र आफ्नो योगदान गर्नुहोला, कसरी भूमिका निर्वाह गर्नुहोला भन्ने त्यो प्रश्न उठेको छ। यद्यपि अबको केही समयपछि अब अन्य पदाधिकारी सभापति सँगसँगै महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्यहरू अब कसको बहुमतमा आउलान्, को होलान् भन्ने त्यो पनि एउटा ठुलो प्रश्न उब्जिएको छ। यसमा अब देउवा निकटकै आउनुहुन्छ या देउवा इतर पक्षका नेताहरू नै पदाधिकारीहरूमा चयन होलान्, त्यो भने हामीले केही दिन कुर्नुपर्ने हुन्छ। अबको केही समयपछि आज दिउँसोबाट नै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाबाट अन्य पदाधिकारीहरूको मतगणना सुरु हुने भन्ने हामीले जानकारी पाएका छौँ। यद्यपि अब महामन्त्री, सहमन्त्री लाग्दो महत्त्वपूर्ण पदमा को आउला भन्ने पनि एउटा चासोको साथ हेरिएको छ। अब कस्ता पदाधिकारी आउँछन् भन्ने हामीले केही दिन कुर्नुपर्ने हुन्छ। सन्देश बटुकजी, जसरी सभापतिमा शेरबहादुर देउवा विजय हुनुभएको छ, तपाईँ अहिले महाधिवेशन स्थलमै हुनुहुन्छ, के छ विजय जुलुस निकाल्ने तयारीको बारेमा तपाईँले केही बुझ्नु भएको छ कि छैन? यस विषयमा के छ र आज दिनभरको कार्यतालिका के छ? जसरी सभापतिमा शेरबहादुर देउवा विजय भइसके पश्चातको आजको कार्यतालिका के छ? तपाईँले केही जानकारी लिनु भएको छ? सन्देश हामीले यहाँ बुझिरहँदाखेरि निर्वाचन अधिकृतले हामीलाई भने जस्तै यो जुन भिरकोटे मण्डप राष्ट्रिय सभागृहमा सभापतिको जुन मतगणना पहिलो चरणको मतगणना सम्पन्न भयो, त्यसमा आफू पक्षले बहुमत पुर्याउन नसकेको खण्डमा दोस्रो चरणको चुनाव भइसकेपछि यहाँ सभापतिको नेतृत्व पुरा भइसकेपछि, सभापतिको गणना आइसकेपछि अबको यहाँ यो भिरकोटे राष्ट्रिय सभागृहमा भने अब मतगणना नहुने भएको छ। यहाँ सभापतिको मात्र मतगणना भइसकेपछि अबको अन्य पदाधिकारीहरूको मतगणना भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा हुने हामीले जानकारी पाएका छौँ। अब यहाँको कार्यतालिका अनुसार दिउँसो 12 बजेदेखि
केन्द्रीय कार्यालयमा अन्य पदाधिकारीहरूको मतगणना भने हुने भन्ने हामीले जानकारी पाएका छौँ र यो राष्ट्रिय सभागृह आसपास भिरकुटी मण्डप आसपासमा सभापति देउवा पक्षमा अब कुनै पनि नारा जुलुस नगर्ने, कुनै पनि कार्यकर्ताहरू भिडभाड नगर्ने र हामी सहज रूपमा यो महाधिवेशन यो चुनाव सम्पन्न गर्ने भन्ने हामीले जानकारी पाएका छौँ र अहिले यहाँ जुन सभापति देउवा सभापतिमा निर्वाचित भइसकेपछि उहाँको पक्षमा कुनै पनि कार्यक्रम नगर्ने, कुनै पनि नारा जुलुस नलगाउने, यो पछिल्लो समयमा कोरोना पनि बढ्दै गएको कारणले गर्दाखेरि पनि यसो खतरा जोखिम हुन्छ भन्ने को कारणले गर्दा पनि यहाँ कुनै भिडभाड नगरिकन हामी यो जुन चुनाव सम्पन्न गर्ने भन्ने गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडबाट हामीलाई जानकारी भएको छ। यद्यपि अब जुन महामन्त्री लगायत अन्य पदहरूको मतगणना आइसकेपछि, सबै चुनावका परिणामहरू आइसकेपछि आफ्नो कार्यतालिका, आफ्नो कार्यक्रमहरू कसरी तय गर्छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीबाटै, केन्द्रीय जुन समितिबाटै उहाँहरूले हामीलाई जानकारी गराउने भन्ने हामीले पछिल्लो जानकारी पाएका छौँ। हस् बटुकजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बटुक राजगिरी। हामीलाई नेपाली काङ्ग्रेसको मतगणना र शेरबहादुर देउवा विजयी हुनुभएको छ त्यहाँबाट स्थलगत रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, हामीलाई प्रत्यक्ष सम्पर्कमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। प्रतिनिधि सभाको 10औं अधिवेशनको पहिलो बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले विरोध गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको 10औं अधिवेशनको पहिलो बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले विरोध जारी राखेको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी, प्रहरी प्रदेश, प्रहरी कार्य सम्पादन सुपर्यवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्नुभयो। त्यस्तै भौतिक पूर्वाधार तथा संसदीय मामिला मन्त्रीको तर्फबाट पनि मन्त्री बडुले रेलवे अध्यादेश 2078 पेश गर्नुभयो। त्यस्तै यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 पनि पेश मन्त्री बडुले बैठकमा पेश गर्नुभयो। एमालेले मंगलबार सुरु भएको संसद अधिवेशनको पहिलो बैठकमा पनि आफूले गरेको सांसदको कार्यवाहीलाई सभामुखले मान्यता नदिएको भन्दै विरोध गरेको हो। यसअघिको अधिवेशनमा पनि एमालेले सोही विषयलाई लिएर सांसद अवरोध गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक पुस 6 गते मंगलबार दिउँसो 1 बजे बस्नेछ। नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी दिनु भएको छ। मंगलबार संसदीय दलको बैठकमा अध्यक्ष ओलीले सभामुख सापकोटालाई आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन चेतावनी दिनु भएको हो। उहाँले संसदमा आफ्नो पार्टीका सांसदहरूले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाउँदै एमाले सांसदहरूलाई धम्की दिए परिणाम नराम्रो हुने स्पष्ट गर्नुभयो। अध्यक्ष ओलीले धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज्न पनि सभामुख सापकोटालाई सचेत गराउनु भयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय दलकी सचेतक शान्ता चौधरीले संसद अवरोधलाई निरन्तरता दिनु पार्टीको बाध्यता भएको तर्क गर्नुभएको छ। सचेतक चौधरीले आफ्नो पार्टी संसदीय दलले कार्यवाही गरेका सांसदहरूको सूचना जारी गर्न सभामुख अग्निप्रसाद सापकोटाले अटेर गरेपछि बाध्य भएर संसद अवरोधको निरन्तरता बाध्यता भएको
टिप्पणी गर्नुभएको हो। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उहाँले संसदीय दलले कार्यवाही गरेका पार्टीका सांसदहरूको सूचना 24 घण्टा नबित्दै जारी गर्ने तर आफ्नो दलको भने अझै जारी नगरेको भन्दै आपत्ति जनाउनुभयो। गरेका संसदहरूलाई प्रवेश गराइरहँदा यो चाहिँ गैर कानुनी हो भनेर हामीले भनिरहँदा सभामुखले यसलाई भनौँ न नटेरेर जुन आफ्नो तरिकाले संसद चलाइरहनु भएको छ र एउटै केसमा एउटै इस्युमा कसैलाई 24 घण्टा बित्ने बित्तिकै तपाईँको सूचना जारी गर्नुहुन्छ भने कसैलाई चाहिँ पक्षपातपूर्ण व्यवहार गरेर आजका मितिसम्म पनि कारबाहीको सूचना निकाल्नु भएको छैन। त्यसको हाम्रो यो बाध्यता हो र एमाले आफ्नो पार्टी संसदीय दलबाट निष्कासनमा परेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई कार्यवाही गरेको सूचना सभामुख सापकोटाले जारी नगरेको भन्दै संसद बैठक अवरुद्ध पार्दै आएको छ। सचेतक चौधरीले पार्टी संसदीय दलले कार्यवाही गरेका सांसदहरू गैर कानूनी हुने भएकाले उनीहरूको उपस्थिति रहुन्जेल संसद बैठक सुचारू हुन दिन नसकिने अडान पनि राख्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने बताउनु भएको छ। मंगलबार 15औं संघीय संसद सेवा दिवसको अवसरमा संघीय संसद सचिवालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सापकोटाले सभामुखको रूपमा आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले संसदको प्रतिष्ठा र गौरवलाई माथि उठाउने प्रयत्न गर्ने भन्दै त्यसका निम्ति साथ दिन कर्मचारीहरूलाई आग्रह पनि गर्नुभयो। सभामुख सापकोटाले कर्मचारीहरूसँग रहेको विज्ञतालाई संयोजन गरेर काम गर्न सके संसदप्रति जनतालाई आशावादी बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो। एउटा अङ्गको नेतृत्व गर्ने जिम्मेदारी दिनुभएको छ, त्यो जिम्मेदारीलाई पुरै निष्ठाका साथ पुरै इमानका साथ पूरा गर्नेछु। त्यो पूरा गर्दै जाँदा मलाई लाग्छ हामी सबैको इज्जत प्रतिष्ठा गौरव माथि उठ्दै जान्छ। मेरो पहल र प्रयत्नमा तपाईँहरूले साथ दिनुहुनेछ। मसित स्पिरिट छ, तपाईँहरूसित विज्ञता छ। त्यो विज्ञता र स्पिरिट हामीले संयोजन गर्न सक्यौँ भने हामी जनतालाई आशावादी बनाउन सक्छौँ। सभामुख सापकोटाले संघीय संसद सचिवालयका कर्मचारीहरूलाई देशभक्तिको भावनाले काम गर्न पनि आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद विस्तार गर्नुभएको छ। पाण्डेले नेकपा माओवादी केन्द्रबाट 3 जना मन्त्री र नेकपा एकीकृत समाजवादीबाट 2 मन्त्री र 1 राज्य मन्त्री थप गर्नुभएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार माओवादी केन्द्रका घनश्याम दाहाल श्रम रोजगार तथा यातायात मन्त्री, विशाल खड्का वन तथा वातावरण मन्त्री र रत्नप्रसाद ढकाल युवा तथा खेलकुद मन्त्री बन्नु भएको छ। त्यस्तै एकीकृत समाजवादी पार्टीका वसन्त मानन्धर खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री र वसुन्धरा हुमागाई कृषि तथा पशुपक्षी विकास मन्त्री र इन्द्रमाया गुरुङ कृषि तथा पशुपक्षी विकास राज्य मन्त्री बन्नु भएको छ। नवनियुक्त मन्त्रीहरूले मंगलबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार मन्त्री परिषद विस्तार गर्दा नेपाली कांग्रेसका सांसदहरू भने समेटिएका छैनन्। कांग्रेस सांसदहरू पार्टीको महाधिवेशनमा व्यस्त भएकाले मन्त्रीको नाम टुङ्ग्याउन नसकेको नेताहरूले बताएका छन्। बागमती प्रदेशमा मन्त्रालयको संख्या 8बाट बढाएर 14 पुर्याइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई
विनाशकारी बाटोमा नलाग्न सुझाव दिनुभएको छ। मंगलबार सुनसरीको इटहरीमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले एमाले बारम्बार संसदमा विरोध जनाउँदै आएकोमा अब त्यसो नगर्न सुझाव दिनुभएको हो। अध्यक्ष ओलीमा ईर्ष्या बढ्दै गएको र यथार्थपरक भन्दा विपरीत दिशातर्फ मोडिएको उहाँको आरोप छ। हामी उभिएका छौं, हामी समाजवादको दिशामा अगाडि बढ्न चाहिरहेका छौं। अरू प्रतिगमनका शक्तिहरू एक ठाउँमा जान्छन्, त्यसमा गठबन्धन पछिसम्म पनि रहिरहन्छ। नेकपा एमाले आफ्नो पार्टी परित्याग गरी अन्य पार्टीमा जानेलाई कारबाही गर्न मागसहित संसदमा निवेदन पेश गरेको छ। आफूले कारबाहीका लागि सिफारिस गरेका सांसदलाई कारबाही नगर्दासम्म संसद चल्न नदिने एमालेको अडान छ। तर एमालेको त्यो मागमा कुनै कानूनी आधार नभएको अध्यक्ष नेपालको तर्क छ। राष्ट्रिय सभाको सांसद खिमलाल भट्टराईले हिउँदे अधिवेशनको पहिलो दिनमा स्वागत शुभकामना आदान प्रदान कार्यक्रम नहुनु गम्भीर विषय भएको बताउनु भएको छ। मंगलबार बैठकमा बोल्दै सदस्य भट्टराईले देश संघीयता लोकतन्त्रको व्यवस्था अनुरूप चल्न नसकेको गुनासो गर्नुभयो। उहाँले सरकार र सभामुखको अकर्मण्यताका कारण देशको राजनीति गलत दिशामा अघि बढ़िरहेको आरोप लगाउनुभयो। सभामुखका कारण संघीय संसद पनि प्रभावित रहेको र सही ढंगबाट चल्न नसकेको उहाँको आरोप छ। गरेका सांसदहरूलाई गैर सांसदहरूलाई राखेर संसद चलाउने चेष्टा गरिएको छ, जुन कुरा यो लोकतन्त्रको मान्यता र मूल्य अनुरूप छैन, हाम्रो संविधानको प्रावधान अनुरूप छैन। संविधानको खिलाफमा जान खोजिएको छ, लोकतन्त्रको खिलाफमा जान खोजिएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले सामाजिक सुरक्षा ऐन सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी पुस 5 गते सोमबार दिउँसो 1 बजे का लागि बोलाइएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले संसद सुचारू गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता गर्न चाहेको बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक कांग्रेस नेता समेत रहनुभएका मन्त्री बडुले संसदमा विद्यमान गतिरोध अन्त्य गरेर अघि बढ्न सरकारले प्रमुख प्रतिपक्षी दल एमालेलाई सहमतिमा ल्याउन वार्ता र संवादलाई सदैव अगाडि बढाउन चाहेको बताउनु भएको हो। मंगलबार संसद भवन परिसरमा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले अत्यावश्यक विधेयकहरू भने एमालेका विरोधका बीच पनि सरकारले अघि बढाउने स्पष्ट पार्नुभयो। मन्त्री बडुले जनतालाई पीडाबोध भइरहेको नागरिकता ऐन, संघीय निजामती सेवा ऐन जस्ता अत्यावश्यक विधेयकहरू भने सहजै ढंगले अघि बढ्ने बताउनुभयो। जरुरी विधेयकहरू छन्, अत्यावश्यक छन्, जस्तो कि संघीय निजामती सेवा ऐन अहिले अगाडि बढाउनु पर्नेछ, नागरिकता ऐन अगाडि बढाउनु पर्नेछ। ती विधेयकहरू त्यसका अभावमा धेरै समस्या भोगिरहनु परेको छ नागरिकहरूले। त्यसकारण लगायतका अन्य सबै आवश्यक विधेयकहरू पनि अगाडि बढाउँछन् र यो हिउँदे अधिवेशन विधेयक अधिवेशन नै हो, नीति निर्माणको अधिवेशन हो, त्यस प्रक्रियामा अगाडि बढ्छ। मन्त्री बडुले मंगलबारबाट शुरू भएको हिउँदे अधिवेशन विधेयक अधिवेशन पनि भएकाले अत्यावश्यक विधेयकहरू अघि बढाउनुको विकल्प नभएको तर्क समेत गर्नुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोधमा नयाँ बानेश्वर स्थित संघीय संसद भवन बाहिर प्रदर्शन गरिएको छ। मंगलबार सीपी गजुरेलको नेतृत्वमा रहेको देशभक्त जनगणतान्त्रिक मोर्चा, नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल लगायतका घटकहरूको आह्वानमा एमसीसी को विरोध गर्दै संसद भवन बाहिर प्रदर्शन गरिएको हो। दर्जनौंको संख्यामा भेला भएका युवाहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी खारेज गर लगायतका नारा लगाएका थिए भने कालो झण्डा पनि प्रदर्शन गरेका थिए। एमसीसी को विरोध गर्दै सड़कमा उत्रिनेहरूलाई प्रहरीले बलपूर्वक हटाएको थियो।
पूर्व मन्त्री हृदय त्रिपाठीले नयाँ पार्टी गठन गरेको घोषणा गर्न भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व मन्त्री त्रिपाठीले जनता प्रगतिशील पार्टी गठन गरेको घोषणा गर्न भएको हो। पार्टी घोषणापछि पूर्व मन्त्री त्रिपाठीले देशमा पार्टीको अभाव भएर नयाँ पार्टी गठन नगरेको बताउनु भयो। उहाँले अहिले देशमा वैचारिक बहस शून्य रहेको र वर्तमान अवस्थामा राज्यका 3वटै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका गतिहीन भएकाले देशको राजनीतिलाई गतिशील बनाउन नयाँ पार्टी गठन गरेको बताउनु भयो। त्रिपाठीले अन्य दलको आलोचना नगरी काम र सिद्धान्तले पार्टीलाई अघि बढाउने पनि दावी गर्नुभयो। उहाँले संविधान कार्यान्वयनको क्रममा देखिएका जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुँदाहरूमा संविधान संशोधन गर्न आवश्यक रहेको भन्दै आफ्नो पार्टीले संविधान संशोधनमा जोड दिने बताउनुभयो। पार्टीको अभावले गर्दाखेरि हामीले नयाँ पार्टी गठन गरेका होइनौँ, तर परिस्थिति जुन जसरी नेपालको राजनीति अहिले अगाडि बढिरहेको छ, राजनीति लिगभन्दा बाहिर छ र राजनीतिक दलहरूको बीचको तिक्तता र भिडन्तपूर्ण व्यवहारले गर्दा झन् यो लिगभन्दा बाहिर गएको राजनीतिले दुर्घटना त ल्याउँदैन भन्ने एउटा चिन्ता हो। म यहाँ प्रष्ट भनौँ र देशको समग्र सबै आन्दोलनहरूमा मेरो सहभागिता थियो, चाहे त्यो प्रजातान्त्रिक होस्, लोकतान्त्रिक होस्, गणतान्त्रिक होस्, संहितावादी आन्दोलन होस्, हरेक आन्दोलनमा म शरीक भएको थिएँ र त्यो शरीक हुनु अर्थ के हो भने मेरो प्रतिबद्धता हो। पूर्व मन्त्री त्रिपाठीले संविधान संशोधन, लेखा परीक्षण, स्थानीय तहको सीमाङ्कन, मुलुकको अर्थतन्त्र, मुख्य अन्य बालीको न्यूनतम समर्थन मूल्य निर्धारण, तराई प्रदेशका पारम्परिक पेशाहरूको संरक्षण, जन्मका आधारमा नागरिकता पाउनुपर्ने लगायतका कुराहरूमा आफ्नो पार्टीले वैचारिक बहस गर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा सदस्य रेशम चौधरी हालसम्म जेलमा रहनु विडम्बना भएको भन्दै एमसीसी लगायत कतिपय विषयहरूमा राष्ट्रिय सहमति खोज्नुपर्ने उल्लेख गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले हस्तकला नेपालको व्यापार घाटालाई सन्तुलित राख्ने प्रमुख क्षेत्र भएको बताउनु भएको छ। हस्तकला स्वर्ण महोत्सव तथा 10औं हस्तकला दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपराष्ट्रपति पुनले नेपाली हस्तकलाका वस्तुहरूले नेपालको पहिचानलाई उच्च बनाउने काम गरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपालको गरिबी न्यूनीकरण गर्न तथा रोजगारीको अवसर सिर्जना गर्न समेत यो क्षेत्रले उल्लेखनीय योगदान दिइरहेकाले यस क्षेत्रको प्रवर्धनमा जोड दिनुभयो। नेपाली हस्तकलाको युरोप अमेरिकामा माग बढ्नु नेपाल र नेपाली हस्तकलाका लागि सबैभन्दा सुखद विषय भएको उपराष्ट्रपति पुनले भन्नुभयो। कला संस्कृतिको प्रतिनिधित्व गर्ने गरेको छ र विश्वमा नेपालको पहिचानलाई हस्तकलाका वस्तुहरूले उच्च पार्ने काम गरिरहेको छ। संयुक्त राज्य अमेरिका, युरोपियन मुलुकहरू, जर्मनी, बेलायत, नेदरल्यान्ड, जापान, कोरिया जस्ता विकसित मुलुकहरू तथा चीन र भारत जस्ता विशाल अर्थतन्त्र भएका छिमेकी मुलुकहरूमा नेपाली हस्तकलाको निर्यात हुनु हामी नेपालीहरूका लागि ज्यादै गौरवको कुरा हो। आजको आधुनिक युगमा पनि विश्व बजारमा हातबाट निर्मित वस्तुहरूको महत्त्व र माग बढ्नु नेपाली हस्तकला क्षेत्रको लागि सुखद कुरा हो। कार्यक्रममा महोत्सवका संयोजक रविन्द्र साक्यले हस्तकला क्षेत्र हेर्ने छुट्टै मन्त्रालय स्थापना गर्न सरकारसँग माग गर्नुभयो। उहाँले हस्तकला क्षेत्रबारे बुझ्ने र सुन्ने कुनै पनि निकाय नभएको भन्दै 3वटै तहको सरकारले यसलाई हेर्ने गरी छुट्टै मन्त्रालय स्थापना गर्नेमा आफूहरू आशावादी रहेको पनि बताउनुभयो। नीतिगत कुनै व्यवस्था छैन, निजी क्षेत्र आफैले जसो तसो गरेर व्यवसाय चलेको अवस्था छ। तर विडम्बना विदेशमा जस्तै हाम्रो सरकारमा हस्तकला हेर्ने र बुझ्ने कुनै सरकारी निकाय र कार्यालय नै छैन। हामीले धेरै मेहनत गरेर हस्तकला नीति बनाएर सरकारलाई बुझाएको आज 8 वर्ष भइसक्यो, तर हस्तकला हेर्ने मन्त्रालय विभाग केही पनि नहुँदा यसबारे बुझ्ने सुन्ने कोही पनि रहेन। हाम्रो समस्या हेर्ने सरकारी निकाय विभाग अझ सम्भव भए मन्त्रालय नै खडा गरिदिनु नितान्त जरुरी भइसकेको कुराप्रति अबका दिनहरूमा तिनै तहका सरकारले अवश्य पनि सुनवाई गर्नेप्रति हामी सम्पूर्ण निजी क्षेत्र आशावादी रहेको पनि सम्माननीय उपराष्ट्रपतिज्यू मार्फत हार्दिक निवेदन गर्दछौँ।
संयोजक साक्यले आफूहरूले 8 वर्ष अघि बुझाएको हस्तकला नीति अझै कार्यान्वयनमा ल्याउन नसकेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो। पुँजी बजारबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रतिक्रियाका सम्बन्धमा सरोकार होलाहरूले टिप्पणी गरेका छन्। इन्भेस्टर्स फोरमका पूर्व अध्यक्ष अम्बिका प्रसाद पौडेलले पुँजी बजारको लगानीलाई साम्राज्यवादको विकसित रूप भएको भन्ने अध्यक्ष दाहालले केही दिन अघि दिएको अभिव्यक्ति विडम्बनापूर्ण भएको बताउनु भएको छ। उहाँले पुँजी बजारलाई अर्थतन्त्रको ऐना हो भनेर पेसा नै बनाएर लाग्ने लगानीकर्ताको लागि दाहालले पुँजी बजारमा लगानी गर्नु साम्राज्यवादको विकसित रूपको टिप्पणी गर्नु विडम्बनापूर्ण अभिव्यक्ति भएको बताउनु भयो। क्षेत्र अर्थतन्त्रको ऐनाको रूपमा उहाँहरूले लिएर अघि बढाउनुहुन्छ। कुन परिवेशमा आयो भन्ने कुरो अब उहाँहरू पनि अहिले मैले हेरिराखेको पाइराखेको उहाँहरू पनि पुँजी बजारको विकास विस्तारमा चिन्तित हुनुहुन्छ भन्ने छ। कारण केही बुझ्ने र बुझाइदिने मान्छेमा विशेषज्ञ सल्लाहकारमा सल्लाहको ल्याकिङ हो भन्ने मैले बुझेको छु। त्यो अवश्य पनि यो पछिल्लो मुभमेन्टले यो पछिल्लो घटाइले सोसियल मिडियाको मुभमेन्टले अरू मेन स्ट्रिमको मिडियाले जुन किसिमले त्यो विषयलाई उठान गर्नुभएको छ उहाँले पर्सिभ गर्नुहुन्छ समाधान गर्नुहुन्छ भन्ने पौडेलले पछिल्लो 73 दिनमा नेपाली शेयर बजारको पुँजी 30% घटेको जानकारी दिनुभयो। यस अवधिमा 12 अर्ब 30 करोडको नोक्सानी भएको उहाँको भनाइ छ। नेपाल पुँजी बजार लगानीकर्ता संघीय अध्यक्ष राधा पोखरेलले दाहालको अभिव्यक्ति साना लगानीकर्ताको मर्म विपरीत भएको भन्दै शेयरमा लगानी गर्ने सबै पुँजीपति मात्रै नभएको स्पष्ट पार्नुभयो। बाबुराम भट्टराईले शेयर बजार भनेको चाहिँ जुवा घर हो भन्ने टाइपको एउटा अभिव्यक्ति आयो। त्योसँगै युवराज खतिवड़ाले जुन एउटा यो बजार चाहिँ अनुत्पादक क्षेत्र हो भनेर कुरा भयो र पछिल्लो समय हिजो प्रचण्डज्यूले चाहिँ यो बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्रै यो बजार हो है भन्ने कुराहरू चाहिँ उहाँहरूले गरिरहँदाखेरि यो बजारमा यस्तो आएको। उहाँहरूले चाहिँ के बुझिदिनु भएन भने बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्र होइन, रोडमा बसेर साग बेच्नेको लागि, एउटा गृहिणीको लागि, एउटा स्टुडेन्टको लागि हो भन्ने कुरा चाहिँ उहाँहरूले नबुझिँदाखेरि आज हामीले यो भोगिरहेका छौँ। हो अब यहाँ त साँडेको जुदाई बाछाको मिचाइमा हामी परे जस्तो भयो होइन। किनभने न त हाम्रो अध्यक्षज्यूलाई शेयर बजारको बारेमा केही ज्ञान छैन नि। अब अर्थमन्त्रीलाई त शेयर बजारको बारेमा ज्ञान छैन। मलाई त यो अर्थशास्त्रको विद्यार्थी पनि म होइन, मलाई अर्थशास्त्र जान्नु पनि छैन भन्ने टाइपको अभिव्यक्तिहरू आइरहन्छ नि। अध्यक्ष पोखरेलले शेयर बजारमा निरन्तर रूपमा विभिन्न तहबाट हुने प्रहारले लगानीकर्ता शेयर बजारबाट बाहिर निस्कन थालेको उल्लेख गर्नुभयो। लहानमा रेनोको नयाँ सोरुम सोमबार सञ्चालनमा आएको छ। नेपालभरि नै आफ्नो शाखा विस्तार गर्ने उद्देश्यका साथ कम्पनीले सोमबारदेखि लहानमा नयाँ सोरुम खोलेको हो। नयाँ सोरुमको नयाँ भाग्य महालक्ष्मी अटोमोबाइल्स रहेको सञ्चालक रामले बताउनुभयो। नेपाली उपभोक्ताले आफूप्रति देखाएको विश्वासप्रति प्रतिबद्ध हुने र कम्पनीले ग्राहक वर्गलाई उच्च गुणस्तरीय सेवा दिने कम्पनीका जनरल म्यानेजर श्री अधीर कुमार श्रेष्ठको भनाइ छ। यस्तै सेल्स नेटवर्क प्रमुख श्री विपुल भट्टराईले यस सोरुमले उपत्यका बाहिरका ग्राहकहरूलाई सजिलैसँग आवश्यक सेवा प्रदान गर्ने बताउनुभयो। यस सोरुममा रेनोका सर्वाधिक रुचाइएका मोडलहरू क्विड, ट्राइबर, काइगर र डस्टर गाडीहरू उपलब्ध हुनेछन्। यहाँबाट उपभोक्ताले गाडी, स्पेयर पार्ट्स, एसेसरिज लगायत अन्य सेवाहरू लिन सक्ने कम्पनीले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड सिमेन्टका साथ।
मंगलबार शेयर बजारमा उच्च अङ्कको वृद्धिपछि दुई पटक सर्किट ब्रेक लागेको छ। 12:38 जाँदा अघिल्लो दिनको तुलनामा 5% बढेपछि बजारमा सर्किट ब्रेक लागेको हो। सो बेलासम्म 114.25 अङ्कले नेप्से बढेर 2395 अङ्कमा पुगेको थियो। सर्किट ब्रेक लागेपछि कारोबार 40 मिनटसम्मका लागि बन्द भएको थियो। दिनभर 6% नेप्से बढ्न वा घट्न सक्ने गरीमा सर्किट ब्रेकरको सीमा तोकिएको हो, जसमा कारोबार खुलेको पहिलो घण्टाभित्र 4 र दोस्रो घण्टाभित्र 5% सर्किट ब्रेकर सीमा छ। दोस्रो पटकपछि उच्च दरले बढेपछि शेयर बजार मंगलबार 3 बजे अघि नै बन्द भएको थियो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सबै नेताहरूसँग हातेमालो गर्दै अघि बढ्ने देउबाको उद्देश्य रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। आन्तरिक चुनावमा विजयी जुलुस गर्न नपर्ने भनाई। आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्नि सापकोटालाई एमाले अध्यक्ष केपी ओलीको चेतावनी। परिणाम नराम्रो हुने स्पष्टोक्ति। आफ्नो जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने सभामुख अग्नि सापकोटाको भनाई। संसदको प्रतिष्ठा र गौरवमाथि उठाउनु पर्नेमा जोड। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेद्वारा मन्त्री परिषद विस्तार। माओवादी केन्द्रबाट 3 मन्त्री तथा नेकपा एकीकृत समाजवादीबाट 2 मन्त्री र 1 राज्य मन्त्री थप। अस्ट्रेलियाबाट विद्यार्थी तथा भिजावाहक विदेशी नागरिकका लागि सीमा खुला। 20 महिनादेखि बन्द अन्तर्राष्ट्रिय सीमा खुला गरे पनि मापदण्डमा कडाई। र 7 अन्डर-19 महिला फुटबलको दोस्रो खेलमा आज नेपाल र श्रीलङ्का बीच खेल हुँदै पहिलो खेलमा बङ्गलादेशसँग बराबरीमा रोकिएको नेपाल पहिलो जितको खोजीमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।